साथीहरू हाम्रो चाहिँ यहाँ घैटो फुटाइ कार्यक्रम रहेको छ। यसै सन्दर्भमा चाहिँ हाम्रो सेमिस्टरका मित्र प्रिय मित्र विक्रम सेङदाङ चाहिँ घैटो फुट्न जाँदै हुनुहुन्छ। घैटोको लोकेसन भनेको चाहिँ तपाईँले देखिरहनु भएको छ, यहाँनिर चाहिँ एउटा घैटोको लोकेसन हो। यहाँ हुन्छ हनुमान साहबहरू। केही साथीहरू मिलेर एक ग्रिन हाउसमा हामी घैटो पर्ने गइरहेका छौँ र यसमा यो क्रममा चाहिँ हाम्रो विक्रम स्याङदाङ चाहिँ पहिलो क्यान्डिडेट हुनुहुन्छ। ल कस्तो अनुभव भइरहेको छ कतिको फुट्न सक्ने? एकदम रमाइलो रमाइलो भइरहेको छ होइन, कन्फिडेन्स देखाएको छ कि त्यहाँबाट अनि मैले देखाएँ। ल बसन्तजीलाई चाहिँ म कार्यक्रम सञ्चालन गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। विक्रमजी तपाईँ जस्तो माथि राखेर हेर्न पाइन्न यसरी हाम्रो विक्रम साथी चाहिँ असफल हुनुभएको छ। अब पालो छ सुमन रेग्मीको। यसैबिच हाम्रो दोस्रो क्यान्डिडेट ग्रुपमा चाहिँ सुमन रेग्मी सर हुनुहुन्छ। कस्तो अनुभव भइरहेको छ सर? मलाई एकदम खुसी लागिरहेको छ, मलाई खुसी भयो एकदम। म फुटाउँछु नि मैले त्यो पाएन त यसैबिच हाम्रो तेस्रो प्रतिस्पर्धी सबैको प्यारो मास्टर साहब हुनुहुन्छ होइन, उहाँ चाहिँ के भन्न चाहनुहुन्छ? मलाई अब धेरै आनन्द आइरहेको छ। तपाईँ एकछिन तपाईँलाई चाहिँ के तपाईँले घैँटो फोर्न सक्छ जस्तो लाग्छ? अम्मा लागिरहेको छ। हाम्रो मास्टर साहब चाहिँ धेरै नजिक पुग्नु भएको छ घैँटो फुट्ने कार्यक्रममा चाहिँ लगभग लगभग उहाँ चाहिँ ल्याउनु भएको थियो। हाम्रो चौथो प्रतिस्पर्धीको रूपमा चाहिँ सरिताजी हुनुहुन्छ। कस्तो लागिरहेको छ तपाईँलाई एकदम मजा आएर? तपाईँलाई चाहिँ के तपाईँले चाहिँ आज चाहिँ यो घैँटो फोर्ने कार्यक्रम चाहिँ घैँटो फोर्न सक्छु जस्तो लागिरहेको छ? साथीहरूको सहयोग हुनुमा त तपाईँको आँखा किन छोपिँदो रहेछ? सहयोग बिना नै तपाईँले गर्नुपर्नेछ। त्यही विचार
भयो के ल काजीलाई हाम्रो पुकारजीलाई चाहिँ ओसामा दिन नदिन जसरी बाँधिदिनु भएको छ ल बाँधेको Are you serious? This is torture. You're torturing me and everyone else watching. मलाई केही भन्नु छैन खासै ल ल सुरु गरौँ सुरु गरौँ लट्ठी माथि राखेर होइन र यसरी चाहिँ असफल भएको छ ल यसैबिच हाम्रो अर्को प्रतिस्पर्धीको रूपमा चाहिँ हाम्रो मास्टर साहब सरोज रहनुभएको छ के भन्न चाहनुहुन्छ के भन्न चाहन्छु भने यो खेल अलिकति छोड्यो भने चाहिँ अलिकति एउटा प्राइजको व्यवस्था चाहिँ हुनु पऱ्यो है यस्तो पाएन पावर चाहिँ हामीले फुटेको रूपमा चाहिँ मान्नुपर्छ जस्तो लाग्यो त्यसैले यतापट्टि हाम्रो रूपमा चाहिँ हाम्रो सरोजलाई पनि रूपमा चाहिँ हामी घोषणा गर्न चाहन्छौँ हाम्रो मनोज पौडेलजी हुनुहुन्छ अर्को प्रतिस्पर्धीको रूपमा के भन्न चाहनुहुन्छ के फोर्न सकिएला त फोर्न एकदम सजिलै छ एकदमै वातावरण तातिरहेको अवस्था छ एकदम घुमाउँछु तिमी भन्नेबाट यसैबिच हाम्रो चाहिँ अर्को प्रतिस्पर्धीको रूपमा चाहिँ विशाल सुबेदी गर्नुभएको छ विशालजी के भन्न चाहनुहुन्छ ल विशालजी के भन्न चाहनुहुन्छ म एकदम सिधा छु अगाडि के भन्न चाहनुहुन्छ म भोलि यो फोर्यो भने आज बङ्गलादेशलाई नेपाल जित्यो नत्र हार्यो फोरेन भने पनि बङ्गलादेश हार्यो चार्ज एकाउन्ट घुमाउ के एकचोटि घुमाउ छोडिसक्यो ल चिरञ्जीवीजी हजुर के भन्न चाहनुहुन्छ म त सुरुमा फुयालको लागि हान्नु पर्यो काँचो फुयाल सिधा राख्नु पर्यो त्यहाँबाट हान्ने हो कता केलाई हान्ने हो यो चाहिँ तपाईँले चाहिँ गमलालाई फोर्नु पर्ने छ होइन के छ फोरिन्छ जस्तो लागिरहेछ कि छैन फोरिन्छ फोरिन्छ ल ल ल ल एकदम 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 गएर ठोकिदिइहाल्नु सिधा छु नि एकदम सिधा
फेरि भएन नि झेली लट्ठी माथि टाइम जोरै छ टाइम सिधा राख न त सीधा राख न सीधा राख न अब अन्तिम प्रतिस्पर्धीको रूपमा चाहिँ हाम्रो चाहिँ अति नै प्यारा इन्सर बिर्सु दाई भन्दै रहनु भएको छ होइन पहिला बोल्नु भन्दै के भन्न चाहनुहुन्छ बुढो मान्छे आँखा दिएन बाबु त्यसमाथि आँखा चोप्दै होइन त्यसमाथि पनि आँखा चोप्दै म यसो यो आज हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आयोजना गरेको जुन घैँटो खोल्ने कार्यक्रम छ नि हजुर हजुर हो त्यो घैँटो खोल्ने कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु अहिले चाहिँ म बुढो भए पनि मलाई हजुरले टक्क अन्धा बनाएर ल है सक्दैन चुपै कसरी नै बोल्न पाउँदैन कसरी नै बोल्न पाउँदैन दाइले चलिकै टाइममै बुढो मान्छे भएर दाइलाई चलिकै टाइम दाइलाई चाहिँ बुढो मान्छे भएर चाहिँ हामी प्रशस्त टाइम दिन्छौँ र कसैले पनि यहाँ बोल्ने छैन बोल्न पाउने छैन म सुरु दाइ सुरु दाइ कोही हल्ला गर्दैन कोही हल्लाएन मेरो केटा त्यसो गर्नु पाइँदैन 2,000 years later. Man, I'm not going to do it.